ल आउनु त हात मिलाएको भिडियो के को लागि हात मिलाउनु पर्ने हात त मिलाउँला न के होला के भन्नु र मैले ठिक छ ल खुसी लाग्यो के भन्ने मैले युथको लागि चाहिँ एउटा सानो मेसेज त्यति मात्रै ए युथले हजुर भन्ने बित्तिकै चाहिँ सकारात्मक नयाँ परिवर्तन गर्नुपर्छ आफै क्रिएटिभ बन्नुपर्छ युथ भनेको चाहिँ हर्क साम्पाङ जस्तो बन्नु खोजेर पालेम शाह जस्तो बन्नु खोजेर राजेश पाल जस्तो बन्नु खोजेर आउनु खोजेर दयाहाङ जस्तो चाहिँ नै होइन एक्टर बन्नु खोजेर हुँदैन आफै युथ भन्ने बित्तिकै चाहिँ पोजिटिभ चेन्ज मैले अघि भने पोजिटिभ चेन्ज हो तर म युथलाई चाहिँ मलाई मलाई फलो गर्नु चाहिँ भन्दिनँ ल है ल फेरि ह्यान्डसेक गरौँ ल हस् है त राम्रो रहेछ ल यसको लागि अलिकति हामीले के गर्नु सक्छौँ मैले त फर्स्ट यही साल पनि गएँ अब जाउँ जाने आउने गर्दै थियो एकजना नानी अर्को छोरी मान्छे पनि छ अब जुन घरमा हामीहरू बिहा खानु गएको फोटो हाल्नुपर्छ अनि यस्तो यस्तो मान्छे भेट्यो भने चाहिँ यसो यसो के अरे हराएको कारण चाहिँ सहयोग गरिदिनु होला भन्नुपर्छ भोलि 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 कर्पु पत्रकारहरूलाई दिँदा हुन्छ क्या मैले हेल्प गरिदिइहाल्छ है हुन्छ हजुर के छ यता दुईजना तिनजनाको के छ के छ तपाईँको ए अँ भन्नु नि के छ एउटा त्यो सानो हात मिलाएको के छ हात मिलाएको हात मिलाएको भिडियो ल आउनु त हात मिलाएको भिडियो के को लागि हात मिलाउनु पर्ने विश्वविद्यालयले भन्नुभएको छैन खै के भन्दै हुनुहुन्थ्यो सबै कुरा चाहिँ मैले पढ्नु पारिनँ के भन्दै हुनुहुन्थ्यो के को लागि भन्नु त ल हजुर नेपालको हामीले टप 100 पब्लिक फिगरहरूले चाहिँ हात मिलाउँदैछौँ ए अनि जसले चाहिँ इन्सपायर गर्छ युथलाई ठिक अनि त्यो ए ठिक छ मैले कसरी इन्सपायर गरेँ तपाईँहरूलाई के लाग्यो हजुर हाम्रो युथले नै अब काम गरिरहेको देखिरहेको छ नि त ए सो युथलाई एउटा सानो दुई शब्दको मेसेज र अनि हात पर्छ ठिक छ ठिक छ ठिक छ खोइ के छ तपाईँको क्यामेरा छ केही हजुर अहिले हाम्रो क्यामेरा त्यो लाइटहरू थाहा हुँदैन नि त कस्तो हुन्छ सो हामी मोबाइलबाटै गरेर ओके त्यही त मोबाइलबाट के भन्नुपर्ने भयो त मैले एउटा सानो हातको लगाउँदै अनि त्यो ठिक छ हात त मिलाउँला न के भन्नु के भन्नु र मैले बोल्नु आउँदैन त हुन्छ ल आउनुहोस् ल हात मिलाउँ ल ल आउनुहोस् हात मिलाउँ ल ठिक छ ठिक छ ल के बोल्नु खुसी लाग्यो के भन्ने मैले के भन्ने र ल के भन्ने र आउँदैन मलाई त बोल्नु आउँदैन नि त बसौँ ल बसौँ उतै है उतै बस्दा हुन्छ होला नि यहाँ बस्ने ल सोध्नुहोस् के सोध्ने हो त्यस्तो केही सोध्ने होइन नि सानो एउटा सानो कुरा उभिएरै गर्दैन हुन्छ एक मिनटै लाग्दैन होइन बसेरै गर्छु के भनेर भनेको के ए अहिले चाहिँ हामी त अब 100 हात मिलाइरहेको छौँ अनि जस्तै हामीले 42 वर्षको नै हात मिलाइसक्यौँ अनि युथको लागि चाहिँ एउटा सानो मेसेज त्यति मात्रै ए युथले हजुर एउटा सानो सोलेन्सुले त अब सबैभन्दा पहिला त युथ भनेको के हो भन्ने बुझ्नु जरुरी हुन्छ युथ भन्ने बित्तिकै चाहिँ सकारात्मक नयाँ परिवर्तन गर्नुपर्छ पोजिटिभ चेन्ज हो युथ आफैमा पोजिटिभ चेन्ज यो चाहिँ जसरी हामी बुढो हुँदै जान्छौँ नयाँ मान्छेहरू आउँदै जान्छ नयाँ मान्छे बुढो हुँदै जान्छ फेरि उनीहरूभन्दा नयाँ मान्छेहरू आउँदै जान्छ जेनेरेसन परिवर्तन भएअनुसारै परिवर्तन हुँदै जाने चिज हो युथ भनेको छ हाम्रो चाहिँ के मेन क्वेसन नि हजुरलाई चाहिँ युथले किन फलो गर्नु त भन्ने मेन क्वेसन त्यही त अब किन मलाई फलो गर्ने भन्दाखेरि मलाई त फलो नगर्नु भन्छु मलाई होइन
म चाहिँ फलो नगर्नु भन्छु है, आफूले आफैलाई फलो गर्ने हो। तर चुनावको डेडिकेसनहरू हामीले तर मैले मेरो भनाइ चाहिँ कस्तो भने अरूलाई फलो गर्ने होइन, होइन आफै काम गर्ने हो, आफै क्रिएटिभ बन्नुपर्छ युथ भनेको चाहिँ। हर्क साम्पाङ जस्तो बन्नु खोजेर, पालेम शाह जस्तो बन्नु खोजेर, राजेश पाल जस्तो बन्नु खोजेर आउनु खोजेर, दयाहाङ जस्तो चाहिँ नै होइन एक्टर बन्नु खोजेर हुँदैन, आफै पनि केही बन्नुपर्छ भन्ने पनि हो। तर मेरो भनाइ चाहिँ यति हो कि अब युथ भनेको चाहिँ अब देशको जनशक्तिको चाहिँ नै रूपमा युथ चाहिँ आउनुपर्छ। खुला वर्ष दुर्व्यसनतिर फस्ने, अनावश्यक झगडातिर जाने, राजनीतिक युद्ध बन्ने होइन पार्टीको, यस्तो खालकोमा चाहिँ युथ वेस्ट हुँदैन। युथ भन्ने बित्तिकै चाहिँ पोजिटिभ चेन्ज, मैले अघि भने पोजिटिभ चेन्ज हो। तर म युथलाई चाहिँ मलाई फलो गर्नु चाहिँ भन्दिनँ है। म चाहिँ कस्तो मान्छे भने ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भन्ने मान्छे हो। त्यसले गर्दाखेरि फलो नहुन, फलो नभए होइन त्यही त इन्सपायर त हुनसक्छ, तर कसैलाई फलो गर्ने होइन। तपाईँ ओरिजिनल हो होइन, तपाईँ तपाईँको आमा जस्तो पनि हुनुहुँदैन, बाउ जस्तो पनि हुनुहुँदैन है। घरको सामान धेरै फरक कुरा हो। तपाईँको नाम के हो? तपाईँ नाम रियल नाम सन्देश हो, सन्देश। तपाईँ सन्देश जस्तै हो है, द्याट इज ओरिजिनल है। अन्त त्यो मौलिकता र त्यसको लागि चाहिँ तपाईँ जानेको म चाहिँ त्यही भन्छु युथलाई सबैलाई होइन। हस् थ्याङ्क्यु, ल ल फेरि ह्यान्डसेक गरौँ ल हस् है त। त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो निगम तामाङ एउटा नाति घरको नाति उताको नाति, अनि त्यहाँ जाँदा चाहिँ त्यो नाति चाहिँ अब तपाईँको बिहा भएको केही दिन बाँकी हुँदै होला, त्यो बच्चा चाहिँ त्यहाँबाट चाहिँ उहाँको एकजना बोजू पर्ने अलिकति माथि ओह्रालो गिर अलिकति जङ्गल पनि त्यस्तै खालको बाटो, फेरि एकान्तमा घरहरू गर्छ, त्यो घरबाट चाहिँ अलिकति तल टोकन अलिक टाढो भएको हुनाले तपाईँको लानु भएको छ भएपछि कलर गरेर फेरि मिठाई सिठाई पनि केही पनि दिनु परे ए अनि उहाँले त्यहाँ छोडेर आउनुभएको छ होइन। छोडेर आएपछि बच्चा त्यहाँबाट कलकत्ताको अहिलेसम्म भेटेको छैन, चार महिना जस्तो भयो। उसले साह्रो चलेको विषयको हजुर थाहा भएको थाहा थिएन मलाई त। अनि यसलाई एकदम रूपमा चर्चा भएको छ, अनि तपाईँको सारा लागिरहेछ, अनि अनुसन्धानको लागि उसको बजीलाई लगेर बुझेर 27 दिन पनि राख्यो, अहिले अलिक छोटिया छ, त्यसलाई अब तारिम छ या केमा छ र यसलाई चाहिँ अब स्थानीय सरकारको उसको भनाइ चाहिँ के छ भने तपाईँहरूले अब स्थानीय सरकार मेरो होइन एउटा हाम्रो महानगरपालिकामा बसेको छु, मेरो परिवार मैले यहाँको संरक्षणबाट बसेको छु, यहाँलाई मैले नसोधेँ नगरेँ म दुःख पाएको छु, मेरो नाति बहिनी छ के छ त्यसको लागि मैले के अनुमति पाउन सकेको छैन, मैले यसको लागि के गर्नुपर्ने भनेर जाँदा मेरो साथमा जान्छु भन्नुभयो। अनि ठिकै छ नि त आउनु नि त, म पनि त्यहीँ माथि नहुन्छु भनेर मैले उहाँहरूले लिएर आएर म पनि आएँ र यसको लागि अलिकति हामीले के गर्नु सकेको थियौँ। मैले त फर्स्टको यही साल पनि गएँ, मेरो चाहिँ संसदबाट मेरो सभा सदस्य भने मैले साह्रो मैले पनि कोर्डिनेसन गर्नुभएको छ, तर हजुरले अब स्थानीय सरकारको एउटा प्रमुख भएको यसरी नै उहाँले चाहिँ आशा अब यहाँबाट केही हुन्छ कि त्यसको पल केही मिल्ने गर्ने हुन्छ कि भन्ने चाहिँ आउनुभएको छ। अनि कहाँ छोडिदिएको थियो, कसले छोडिदिएको थियो? छोड्नु त यस्तो हो क्या सर, अब त्यहाँ सिक्यो होइन, नानी चाहिँ तपाईँको पल्लो घर, पल्लो घर पल्लो घरमा अब जाने अब जाऊ जाने आउने गर्दै थियो, एकजना नानी अर्को छोरी मान्छे पनि छ, अब जुन घरमा हामीहरू बिहा खानु गएको
त्यही घरको चाहिँ अब उसको पनि हजुरमा आमै पर्छ, मेरो चाहिँ सम्झिनी पर्छ। उहाँले चाहिँ तपाईँको बिहा सिद्धिएको भोलिपल्ट चाहिँ मिठाई खान जाउँ भनेर लगेको, अहिलेसम्म तपाईँको हात परेन पर्छ, बेपत्ताको बेपत्ता छ। प्रहरीमा त दिएको छ, अब यहाँ चाहिँ त्यही त हजुर अब पहिला बुद्धि होइन, अब केबाट खोज्नुहुन्छ त्यो होइन सर, मैले चाहिँ अब पहिला नै आउनु पर्ने देख्नेले जानकारी दिनु है भन्नुपर्छ, अब सरकोमा पहिला नै आउनु पर्ने रहेछ, त्यो चाहिँ थाहा भएन मलाई पनि, अब के गर्नु अब बुद्धि पुगेन, अब ढिलो भयो भने पनि अब ढिलो भयो अब नभनिदिनुहोस् अब होइन ठिकै छ, प्रहरीले खोज्छ होइन, प्रहरीले पनि खोज्छ हजुर, सानो सञ्जालमा हाल्नुपर्छ क्या, होइन खोज्नु खोजेको छ, फोटो हाल्नुपर्छ अनि यस्तो यस्तो मान्छे भेट्यो भने चाहिँ यसो यसो के अरे हराएको कारणले सहयोग गरिदिनु होला भन्नुपर्छ, गरिहाल्छ। अब के गर्नु म पनि अब सुकै यसो काम गरेर तिन महिना भयो भनेको होइन, तिन महिना चार महिना भयो, चार महिना भयो, चार महिना पछि आउनु भयो अनि के भयो, त्यही त सर अब त्यही त भुल भयो त यहाँ त हुन्छ, तपाईँको खोइ त्यो नातिको फोटो नाति अरे हजुर फोटोहरू छ भने दिनु के फोटोहरू दिने, यसो साथीहरूलाई दिँदा हुन्छ कि, तर के अरे उ छ है यसो गर्नुपर्छ नि, फोटो भोलि ल्याउँछ भोलि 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 कर्पु पत्रकारहरूलाई दिँदा हुन्छ क्या, उनीहरूले हेल्प गरिदिइहाल्छ है, हुन्छ त्यो छ, अब प्रहरीलाई त भनिसकेकै छ किनभने पहिला अलिक बुद्धि पुगेन, अलिक ढिलो भयो आउनुलाई, पछि नै भयो पनि अब हुन्छ हजुर, हस् हस् त है बिजानी हुन्छ हजुर, हस् के छ यता दुईजना तिनजनाको के छ, के छ तपाईँको ए हुन्छ हजुर, हस् के छ तपाईँको के झोलामा के ल्याउनु भयो, के ल्याउनु भयो हराएको त्यही निरुद्ध तामाङ हराएको विषयमा कुरो राख्नु मेरो हिसाबसँग डरनाथ तलब्दुबाट